माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार सम्पूर्णमा साहित्यिक विवादन साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि म कार्यक्रमको श्रोता पुनः अर्को अङ्क लिएर उपस्थित भइसकेको छु। आज भने हामी बसाइमा उपस्थित भइसकेका छौँ। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले मुक्तक सुन्नेछौँ। आजका अतिथि स्रष्टाहरू हुनुहुन्छ मनोज थापा मगर, त्यसै गरी ललिता गिरी सिन्धुलीबाट हुनुहुन्छ, मनोज थापा मगर हाम्रो तुलसीपुर दाङबाट हुनुहुन्छ र त्यसै गरी मनराज बुढा मगर हाम्रो दाङबाट हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। र त्यसै गरी योभन्दा अगाडिका श्रृङ्खलाहरूमा जसरी हामीलाई साथ दिइराख्नु भएको छ, साथ सुझाव सल्लाह माया हौसला दिइराख्नु भएको थियो, त्यसै गरी आज र आगामी श्रृङ्खलाहरूमा पनि हामीलाई साथ दिनुहुन्छ आशा राखेका छौँ। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा थुप्रै आदरणीय व्यक्तित्वहरूको उपस्थिति मैले देखिरहेको छु। यो बसाइमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई सबको सेयर गरेर साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। मैले ढिलो नगरिकन आजका अतिथि स्रष्टाहरूलाई मैले स्क्रिनमा ल्याउने प्रयास गरिरहेको छु। अब भने म ढिलो नगरिकन कार्यक्रमको सुरुवात गर्नेछु। आज हामीले मिठा मिठा मुक्तकहरू सुन्नेछौँ। मुक्तक विषयतिरै हामीले कुराकानी गर्नेछौँ है। त्यसै गरी हामीलाई कार्यक्रममा कतिपय साथ दिन नभुल्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु मैले। र कार्यक्रम कस्तो हुन्छ नभुल्नुहोला भन्न चाहन्छु। म ढिलो नगरिकन स्रष्टाहरूलाई म स्क्रिनमा ल्याउने प्रयास गरिरहेको छु। र त्यसै गरी मनका लहर साहित्य मञ्चद्वारा कार्यक्रम मनका लहर हामीले प्रत्येक दिन फरक फरक पुरस्कारहरूको साथमा हामीले ल्याइरहेका छौँ। आज विशेष गरी सोमबारे बसाइमा चाहिँ हामीले बाहिरबाट स्रष्टाहरूलाई ल्याएर गजल मुक्त कविताहरू सुन्ने गर्छौँ। त्यसै गरी आज हामीले मुक्तक सुन्नेछौँ र तपाईँलाई सुनाउनेछौँ मुक्तकहरू। यति भन्दै म कार्यक्रमको सुरुवात गर्न चाहन्छु र त्यसै गरी स्क्रिनमा ल्याउन चाहन्छु। आजका अतिथि स्रष्टाहरूलाई हामीले परिचय राख्नेछौँ र त्यसपछि हामी मुक्तकहरूतिर जानेछौँ। कार्यक्रम छोडेर अन्त कतै नजाइदिनु होला, हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। यति भन्दै म स्क्रिनमा ल्याउने प्रयास गरिरहेको छु। स्क्रिनमा ल्याइरहेको छु। नमस्कार, तिनैजनामा हार्दिक नमस्ते बसाइमा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ, कस्तो छ, सबैजना आरामै हुनुहुन्छ होला? हजुर आरामै भन्नुपर्छ, म चाहिँ हजुरहरू पनि आरामै हुनुहुन्छ होला? थाहा छु भन्नुपर्छ। र आज हाम्रो माझमा हुनुहुन्छ मनराज बुढा मगर तुलसीपुर दाङबाट हुनुहुन्छ भने, त्यसै गरी मनोज थापा मगर तुलसीपुर दाङबाट हुनुहुन्छ र त्यसै गरी ललिता गिरी जी हुनुहुन्छ हाम्रो सिन्धुलीबाट। आज हामीले यहाँहरूलाई निम्ताउन पाउँदा एकदमै खुसी पनि लागिरहेको छ। आज हामी मुक्तक सुन्नेछौँ यहाँहरूका र यति बेला भने हामीलाई 20 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। मुक्तक प्रेमी कलम यात्रीजीको पनि उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन भनिराख्नु नमन छ यहाँहरूलाई, भव्य स्वागत गर्न चाहन्छु। अब भने धेरै भूमिका बाँध्न चाहिन, हामी मुक्तक सुन्नेछौँ। आज
र त्यसै गरी आदरणीय दाजु रामचन्द्र शर्मा यहाँको उपस्थिति मैले देखिरहेको छु। नमन सबैमा हार्दिक नमन। नमन सागर भाइ भन्नुभएको छ, हार्दिक हुन्छ दाजु, बसाइमा भव्य स्वागत चाहन्छु। भने हामी ढिलो नगरिकन मुक्तकहरू सुन्नेछौँ। पहिला हामी परिचय राख्नेछौँ। परिचय राखिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु हाम्रो मनोज थापा मगरज्यूलाई। आफ्नो छोटो मिठो परिचय राखिदिनु अनुरोध गरे। मेरो आवाज सुनिराख्नु भएको छ मनोजजी? मेरो आवाज चाहिँ सुन्नु भएको छैन कि जस्तो छ। धन्यवाद सर। म आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्न चाहन्छु मनराज बुढा मगरज्यूलाई। सम्पूर्ण नमस्कार। मेरो नाम चाहिँ मनराज बुढा मगर। मेरो घर चाहिँ दाङ तुलसीपुर। म चाहिँ अहिले अध्ययनरत छु र साहित्यिक क्षेत्रमा चाहिँ अलिअलि रुचि छ भनौँ, त्यही भन्नुपर्छ मेरो परिचय भन्दाखेरि। हस्, धन्यवाद। धन्यवाद। तपाईँको परिचय हामी पाइसकेका छौँ। भने म ललिता गिरी अभागीज्यूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गरेँ। साह्रै मिठो बोली सागर लट्ठै पार्ने मुस्कान, साह्रै मिठो बोली सागर लट्ठै पार्ने मुस्कान, मन पेट खोली सागर लट्ठै पार्ने मुस्कान, हिजो भन्दा आज अलि आज भन्दा भोलि जनै, साह्रै मिठो बोली मुस्कान लट्ठै पार्ने मुस्कान, मन पेट खोली सागर लट्ठै पार्ने मुस्कान, हिजो भन्दा आज अलि आज भन्दा भोलि जनै, थापी मायाको झोली सागर लट्ठै पार्ने मुस्कान। हजुर नमस्ते सबैलाई, साहित्यिक अभिवादन। म ललिता गिरी, मेरो घर सिन्धुली, सुनकोशी गाउँपालिका 5। अहिले म चाहिँ हालको बसाइमा चाहिँ काठमाडौँ बस्छु। खासै मेरो केही छैन, म व्यावहारिक मान्छे हो, घरमै बस्ने, बालबच्चा पढाउने, खासै त्यस्तो जब पनि छैन र अध्ययन पनि खासै छैन भन्नुपर्छ। धन्यवाद सर। मिठो रचनासँगै आजको परिचय राखिदिनु भएको छ तपाईँले, धन्यवाद दिन चाहन्छु। भनेपछि अहिले काठमाडौँमा हुनुहुन्छ। हाम्रो मनोजजीको प्रविधि अलिक समस्या गरिरहेको छ जस्तो लागिरहेको छ है। यति बेला भने सागर आँसुज्यूको पनि उपस्थिति भइरहेको छ। नमन सबैमा भन्नुभएको छ। नमस्कार सर, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी सिपी आचार्यज्यूको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्कार सम्पूर्ण साहित्यिक मण्डलमा। नमस्कार सर, स्वागत गर्न चाहन्छु। भने हामी ढिलो नगरिकन रचनातिर जानेछौँ। पहिलो चरणमा हामी प्रवेश गर्नेछौँ। पहिलो चरणको 5वटा मुक्तक सुन्नेछौँ। पहिलो चरणको 5वटा मुक्तकको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो ललिता गिरीज्यूलाई पहिलो चरणको 5वटा रचना राखिदिनु हुन अनुरोध गरे। हजुर नमस्ते, नमस्कार पुनः पनि। म पहिलोचोटि लाइभ बसेको हुनाले अलिकति कस्तो अलि अड फिल भइरहेछ। कार्यक्रम पनि आउँदो रहेछन् कि हामी जस्ता मान्छे पनि लाइभ बसेर कार्यक्रममा सहभागी हुन पाइँदो रहेछ। यति मनका लहर साहित्यिक यात्रा के हो, मनका लहर साहित्य के समाज के छ, मनका लहर साहित्य मञ्च कार्यक्रम मनका लहर है, कार्यक्रम साहित्य मनका लहर। यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। म जस्तो सिकारुलाई पनि यहाँसम्म एउटा अनुभवको लागि उपस्थिति हुने अवसर दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद सबैलाई। र मेरो मुक्तक 5वटा मुक्तक भन्नुभएको छ, यसरी सुरु हुन्छ। जनता अलपत्र परेका छन् महामारीको चपेटामा, थाहा छ अरू के गरेका छन् महामारीको चपेटामा, राष्ट्रको धन कुर्सी मात्र हेर्ने नेताहरू हो। जनता अलपत्र परेका छन् महामारीको चपेटामा, थाहा छ अरू के गरेका छन् महामारीको चपेटामा, राष्ट्रको धन र कुर्सी मात्र हेर्ने नेताहरू हो। बुझ कति आत्महत्या गरेका छन् महामारीको चपेटामा। मिठो मिठो। मेरो दोस्रो मुक्तक यसरी सुरु हुन्छ। आफ्नो देश बचाउन जाग्नु पर्ने भयो, आफ्नो देश बचाउन जाग्नु पर्ने भयो,
हातमा हात मिलाएर लाग्नु पर्ने भयो, भ्रष्टाचारी नेताहरूले छोडेनन् नि देश लुट्न। आफ्नो देश बचाउन जाग्नु पर्ने भयो, हातमा हात मिलाएर लाग्नु पर्ने भयो, भ्रष्टाचारी नेताहरूले छोडेनन् नि देश लुट्न। देशका लागि हामीले ज्यानै त्याग्नु पर्ने भयो। मिठो मेरो तेस्रो मुक्तक यसरी सुरु हुन्छ। मिठो आयो, यो मिठो चाहिँ गजल ल मिठो। जिन्दगीले धोका दियो भन्ने दिन गयो, जिन्दगीले धोका दियो भन्ने दिन गयो, अब घातीको नजिक बन्ने दिन गयो, खन्दै गर्न घृणा अनि तिरस्कारको खाडल। जिन्दगीले धोका दियो भन्ने दिन गयो, अब घातीको नजिक बन्ने दिन गयो, खन्दै गरून् खाडल अनि तिरस्कारको खाडल। याद गर है मेरो खोइरो खन्ने दिन गयो। मिठो, क्या बात। अब चौथो नम्बरको चाहिँ मुक्तक यसरी सुरु हुन्छ। यति बेला मरे भने कोरोनाले भनिदिनु है, यति बेला मरे भने कोरोनाले भनिदिनु है, बाटोमा अलपत्र परे भने कोरोनाले भनिदिनु है, जीवनदेखि विक्षिप्त भई चोट सहन नसकेर। यति बेला मरे भने कोरोनाले भनिदिनु है, बाटोमा अलपत्र परे भने कोरोनाले भनिदिनु है, जीवनदेखि विक्षिप्त भई चोट सहन नसकेर आत्महत्या गरे भने कोरोनाले भनिदिनु है। क्या बात, मिठो। मेरो अब 5औं नम्बर यसरी सुरु हुन्छ। राजनीति चरम सीमा छुनै लाग्यो रे, राजनीतिले चरम सीमा छुनै लाग्यो रे, अब थाहा छैन सांसद चुनाव हुनै लाग्यो रे, नेताहरूले गरी खाने भाँडो रित्तिँदै गर्दा। राजनीतिले चरम सीमा छुनै लाग्यो रे, अब थाहा छैन सांसद चुनाव हुनै लाग्यो रे, नेताहरूको गरी खाने भाँडो रित्तिँदै गर्दा, अहिलेदेखि उनीहरू त रुनै लाग्यो रे। धन्यवाद। मेरो 5वटा मुक्तक यही समाप्त भयो। धन्यवाद दिन चाहन्छु। पहिलो चरणको 5वटा रचना मुक्तक राखिदिनु भएकोमा हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। ललिता गिरी अभागीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै पनि मुक्तकमा थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँहरूको सम्पूर्णमा हार्दिक नमन छ। मैले थोरै कमेन्टहरू लिन चाहेँ। यति बेला भने छेत्रीज्यूको पनि उपस्थिति देखिरहेको छु। नमन र त्यसै गरी वीरेन्द्र उपस्थिति म्युटमा बस्नु त म्युटमा बस्नु। यति बेला भने रामदेवबा प्रेमनको पनि उपस्थिति मैले देखिरहेको छु। लगायत उपस्थिति सम्पूर्णमा साहित्यिक मनहरमा भन्नुभएको छ। हार्दिक नमन छ। व्यवसायमा कति स्वागत है। औ भने म पहिलो चरणको 5वटा रचनाको लागि रचना राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो मनराज बुढा मगरज्यूलाई पहिलो चरणको 5वटा रचना राखिदिनु हुन अनुरोध गरे। हस्, फेरि पनि नमस्कार सम्पूर्णमा। मनका लहर साहित्यिक कार्यक्रमलाई चाहिँ फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ सुरुवाती चरण हो साहित्यिक लेखनमा चाहिँ। उहाँले चाहिँ जसरी मलाई चाहिँ यो ठाउँ दिनुभएको छ मुक्तक वाचन गर्नको निम्ति, हस् धन्यवाद दिन्छ है। म चाहिँ सुरुको पहिलो मुक्तक चाहिँ यसरी मैले सुरुवात गरेँ। छ कोरोनाको डर कसरी बाँच्ने हो, सर्दैछ कस्तो जहर कसरी बाँच्ने हो, मास्क लगाऊ सुरक्षित बसौँ सबै। छ कोरोनाको डर कसरी बाँच्ने हो, सर्दैछ कस्तो जहर कसरी बाँच्ने हो, मास्क लगाऊ सुरक्षित बसौँ सबै, सोच्दैन गाउँ बस्ती सहर कसरी बाँच्ने हो। संविधानको घरिघरि घाँटी रेटिरहेका छन्, लगाई आरोप अनेक थरी घाँटी रेटिरहेका छन्, पुगेन होला कुनै पार्टीलाई भागबण्डा हजुर। संविधानको घरिघरि घाँटी रेटिरहेका छन्, लगाई आरोप अनेक थरी घाँटी रेटिरहेका छन्, पुगेन होला कुनै पार्टीलाई भागबण्डा हजुर, बसेर सबै वरिपरि घाँटी रेटिरहेका छन्। म तेस्रो मुक्तक।
मलाई तिम्रो सहर सहर जस्तो लाग्दैन, बाँचे पनि जिन्दगी रहर जस्तो लाग्दैन, बस्नु आहा, पर्छ गुम्सिएर कसैले चिन्दैनन्। मलाई तिम्रो सहर सहर जस्तो लाग्दैन, बाँचे पनि जिन्दगी रहर जस्तो लाग्दैन, बस्नु पर्छ गुम्सिएर कसैले चिन्दैनन्। माया ममता गाउँघर जस्तो लाग्दैन। क्या बात, मिठो मिठो। आहा, चौथो पुस्तक। थियो एउटा मुटु छिर परेको छ, सम्झिन्न आहा, तिमीलाई बहुत पिर परेको छ। मेरो विगतलाई सम्झाउने एउटा एल्बम थियो। थियो आहा, एउटा मुटु छिर परेको छ, सम्झिन्न तिमीलाई पिर परेको छ। मेरो विगतलाई सम्झाउने एउटा एल्बम थियो। अब आहा, हेर्दिन त्यो तस्बिर परेको छ। हस्, मेरो अन्तिम पाँचौं मुक्तक पहिलो चरणको। छैन मजाली निर्धक्क भएर आउनुहोस्, छ दिल खाली निर्धक्क भएर आउनुहोस्, यो दिलको बगैँचा हेर्ने कोही भएन नजुर। छैन मजाली निर्धक्क भएर आउनुहोस्, छ दिल खाली निर्धक्क भएर आउनुहोस्, यो दिलको बगैँचामा हेर्ने कोही भएनन्, बनाउनेछु माली निर्धक्क भएर आउनुहोस्। हस्, धन्यवाद। पहिलो आहा, चरणको पुस्तक। क्या बात। धन्यवाद दिन चाहन्छु। हामी पहिलो चरणमै 5 वटा मुक्तक पनि सुनिसकेका छौँ। त्यसै गरी मनराज बुढा मगरज्यूको समुद्र आवाजबाट त्यस्तै मिठो वाचन छ। हामीले 5 वटा मुक्तक सुनिरहेका छौँ। प्रत्येक मुक्तकहरूमा एकदम दम छ। धन्यवाद दिन चाहे पहिलो चरणको 5 वटा मुक्तकको लागि। थुप्रै कमेन्टहरू आइरहेका छन्। जगत थापाज्यूको पनि उपस्थिति देखिरहेको छु। कडा हो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी रामदेवबा सरको पनि आहा सर क्या मुक्तक मन लुट्यो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सिपी आचार्यज्यूले उहाँ भन्नुभएको छ। र त्यसै गरी विजय खड्का गगनज्यूको पनि उपस्थिति देखिरहेको छु। प्रत्येकमा दम छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अलि हाम्रो प्रविधिको समस्या पनि हो कि जस्तो लागिरहेछ ललिताजी र मनोजजीको। हेरौँ कस्तो हुन्छ प्रविधिले साथ दिएसम्म सबैलाई जोड्नेछौँ, सबैका रचनाहरू सुन्नेछौँ आज हामीले। र अब भने हामी पहिलो चरणमै छौँ। पहिलो चरणको 5 वटा मुक्तक राखिदिनु हुन अनुरोध गर्न चाहन्छु मनोज थापा मगरज्यूलाई। मेरो आवाज सुनिराख्नु भएको छ? र सागर सर र भावनाका साहित्य दिन चाहन्छु। र मेरो प्रथम चरणका पहिलो मुक्तक यसरी वाचन। काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, काम गर्नेहरूको भेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा। काम गर्नेहरूको बेला सुन्दर देखिन्छ, पसिना झरिरहेको बेला सुन्दर देखिन्छ, हातमा बुट्टाले कुदिएका मेहेन्दी भन्दा परिश्रमले उठेका ठेला सुन्दर देखिन्छ। पहिलो मुक्तक यसरी वाचन गरे। र दोस्रो मुक्तक। जाने आउने मान्छेको करम छ बढ्दो, जाने आउने मान्छेको करम छ बढ्दो, विश्वास भन्दा सबैको भरम छ बढ्दो, स्वार्थी छ दुनियाँ चासो छैन कसैको, स्वार्थी छ दुनियाँ चासो छैन कसैको, जाने आउने मान्छेको करम छ बढ्दो, विश्वास भन्दा सबैको भरम छ बढ्दो, स्वार्थी छ दुनियाँ चासो छैन कसैको, देश बनाउने मान्छेको शरम छ बढ्दो। दोस्रो मुक्तक भयो। तेस्रो मुक्तक यसरी वाचन गरे। भन्न सायद नबन्ला कसैले आँखामा राख्छु, भन्न सायद नबन्ला कसैले आँखामा राख्छु, तर म भिन्न छु र भन्छु पहिले आँखामा राख्छु। प्रेमिका भनी तिमीलाई मुटुमा राख्नु अघि, प्रेमिका भनी तिमीलाई मुटुमा राख्नु अघि, भन्न सायद नबन्ला कसैले आँखामा राख्छु, तर म भिन्न छु र भन्छु मैले आँखामा राख्छु। प्रेमिका भनी तिमीलाई मुटुमा राख्नु अघि, म परीक्षणको लागि पहिले आँखामा राख्छु। धन्यवाद। तेस्रो मुक्तक भइहाल्यो। अब चौथो मुक्तक यसरी वाचन गरे। रोयो जिन्दगी आज फेरि पनि रोयो, रोयो जिन्दगी आज फेरि पनि रोयो, कति भोगे पीडा सब गनी गनी रोयो, जति कोसिस गर्दा पनि हार्नै पर्ने सधैँ, जति कोसिस गर्दा पनि हार्नै पर्ने सधैँ, रोयो जिन्दगी आज फेरि पनि रोयो, कति भोगे पीडा सब गनी गनी रोयो,
जति कोसिस गर्दा पनि हार्नै पर्ने सधैँ धिक्कार छ मेरो कर्म भनी भनी रोयो। अब पाँचौँ लास्ट अन्तिम मुक्तक पहिलो चरणको अन्तिम मुक्तक। तकदिरमा जित धेरै अनि हार बोकेर, तकदिरमा जित धेरै अनि हार बोकेर, यो बोझिलो जिन्दगीको भार बोकेर बाँच्नु पनि अपराध जस्तै लाग्छ, बाँच्नु पनि अपराध जस्तै लाग्छ। तस्बिरमा जित धेरै अनि हार बोकेर, यो बोझिलो जिन्दगीको भार बोकेर बाँच्नु पनि अपराध जस्तै लाग्छ। तस्बिरमा जित धेरै अनि हार बोकेर, यो बोझिलो जिन्दगीको भार बोकेर बाँच्नु पनि अपराध जस्तै लाग्छ। मृत्यु खल्ती सपनाहरू हजार बोकेर। धन्यवाद। मिठो। सागर सर, मेरो पहिलो चरणको 5वटा मुक्तक सकिगयो। धन्यवाद दिन चाहन्छु। पहिलो चरणको 5वटा मुक्तक हामीले सुनिसकेका छौँ। ललिता जीले क्यामेरा अफ गर्नु भएको हो, क्यामेरा चालु गरिदिनु। धन्यवाद दिन चाहन्छु पहिलो चरणको 5वटा मुक्तकको लागि मनोज थापा मगरज्यूलाई। 3जनाका हामीले मुक्तकहरू सुनिसकेका छौँ। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने जगत थापा सरले कमेन्ट गरिराख्नु भएको छ, गजब भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी विजय खड्का गगनज्यूले वहा भन्नुभएको छ, धन्यवाद। र त्यसै गरी भूमिराज तिमिल सेनाज्यूको पनि मैले उपस्थिति देखिरहेको छु। जुन चाहिँ हिन्दी सागर प्यारा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी सागर आँसुज्यूले नमन सर भन्नुभएको रहेछ, नमस्कार छ। यहाँ सबैका कमेन्टहरू मैले लिन चाहेँ र त्यसपछि पुनः दोस्रो चरणमा हामी प्रवेश गर्नेछौँ। भूमिजीले गजब भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कार्यक्रम मनका लहर साहित्य मञ्चको पेजबाट आएको छ, हार्दिक नमन। र हामी छापबाट मगधिरा खड्का भन्नुभएको छ, हार्दिक नमन छ मगधिराजी। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी क्रिस जप्रेलज्यूको पनि उपस्थिति मैले देखिरहेको छु, वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अब भने हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। यति बेला भने विनोद रिजालज्यूको उपस्थिति मैले देखिरहेको छु। कार्यक्रम प्रस्तुता सर ललिता म्याम लगायत सम्पूर्णमा नमन भन्नुभएको छ, नमस्कार छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। नवीन रुचालजीको पनि मैले उपस्थिति देखिरहेको छु, वाउ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। दीपक खनालज्यूको पनि उपस्थिति मैले देखिरहेको छु, नमन सर भन्नुभएको छ, नमस्कार छ। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ कार्यक्रम मनका लहरबाट हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। मनका लहर साहित्य मञ्चद्वारा कार्यक्रम मनका लहर हो यो। यति बेला तपाईँहरू कार्यक्रम मनको लहर सुन्दै हुनुहुन्छ। को कहाँदेखि हजुर भन्नुहोस् न। 15 मिनट अलिकति बिजी भए, सरहरूलाई वाचन गर्न लाउँदै गर्नु ल, इमर्जेन्सी। ल हस्, धन्यवाद छ जानकारीको लागि। छुट्टिन सक्नुहुन्छ तपाईँ। अब भने हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। यति बेला भने अनमोल जीको उपस्थिति मैले देखिरहेको छु, धमला जीको, भवानी धमला अनमोलजीको उपस्थिति मैले देखिरहेको छु। नमन है सागर विश्वकर्मा सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, नमस्कार छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मुक्तक सुनौ अब भन्नुभएको छ हाम्रो जगत सरले। हुन्छ, हामी मुक्तक सुन्नेछौँ। मुक्तक त सुन्ने हो, अब ललिताजी छुटिसक्नु भएको छ। मनराज बुढा मगर ज्यूका मुक्तकहरू सुन्नेछौँ अब हामीले। र मैले केही प्रश्नहरू पनि गर्न चाहेँ। हाम्रो मनोजी त छुटिसक्नु भएको छ, मनराजज्यूलाई मैले केही प्रश्नहरू पनि बनाएको थिएँ।
है सोध्न चाहिहालेँ। जस्तै त्यति प्रश्न सोधौँ कि नसोधौँ भइरहेको छु। अलि प्रविधिको समस्या छ, मुक्तकहरू सुन्नुपर्छ होला हामीले धेरै जस्तो चाहिँ। खास गरी तपाईँको साहित्यिक यात्रा चाहिँ कहाँबाट र कसरी सुरु भएको सर? अलि थोरै जानकारी दिनुहोस् न हामीलाई। हामी यहाँ र तमाम कार्यक्रमलाई निहालिराख्नुभएका तमाम साहित्यिक मनहरूलाई जानकारी गराइदिनुहोस्। तपाईँले चाहिँ साहित्यिक यात्रा कहाँबाट र कसरी सुरु गर्नुभयो र अहिलेसम्म कस्तो भइरहेको छ तपाईँको साहित्यिक यात्रा? मेरो साहित्यिक यात्रा भन्नुपर्दा चाहिँ अब खासै त्यति लामो पनि छैन भनौँ। त्यही हो, सानैदेखि चाहिँ अलिकति साहित्यिक क्षेत्रमा चाहिँ रुचिहरू बढेको देखिन्थ्यो। त्यस पछाडि अब त्यही हो, कविताहरू, गजलहरू, मुक्तकहरू चाहिँ राम्रो लाग्ने होइन सुन्नमा चाहिँ। अनि अरूले हामीभन्दा अग्रज व्यक्तिहरूले चाहिँ लेखेको त्योहरू चाहिँ आफूलाई सुन्न मन पराउने भएको कारणले गर्दा चाहिँ बिस्तारै पछि चाहिँ अरू व्यक्तिहरूले चाहिँ लेखेको देखेर चाहिँ सुनेर चाहिँ त्यसरी चाहिँ म पनि यस क्षेत्रमा चाहिँ अगाडि भर्खरै बिस्तारै बढ्दैछु भन्नुपर्छ। भर्खरै लाग्नु भएको छ साहित्यिक क्षेत्रतिर। धन्यवाद छ र तपाईँलाई स्वागत पनि छ र लेख्दै जानुहोस्। तपाईँको साहित्यिक यात्राले शिखर चुमोस्, शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। भने रोजिना बर्देवा दमाईजीको पनि उपस्थिति मैले देखिरहेको छु सम्पूर्णमा। नमस्कार सर, कसैमा स्वागत गर्न चाहन्छु। र त्यसै गरी डिआर दर्नालीजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सागर लगायत सबैमा नमस्कार छ, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हामी मुक्ततिर नै जानेछौँ अब भने। मैले मनोजजीलाई सोध्न चाहे, तपाईँको साहित्यिक यात्रा चाहिँ कहाँबाट र कसरी सुरु भयो? अहिलेसम्म चाहिँ कतिवटा चाहिँ रचनाहरू लेखिसक्नु भयो त तपाईँले है? कवितामा पनि कलम चलाउनुहुन्छ तपाईँले, तपाईँहरूको कविताहरू पनि मैले निहालिरहेको छु। मनोजजीको साहित्यिक यात्रा चाहिँ कहाँबाट र कसरी सुरु भयो होला? थोरै जानकारी दिनुहोस् न। आवाज सुनिराख्नु भएको छ मेरो? मनोज सरले आवाज सुनिराख्नु भएको छ? मनोज सरले मेरो आवाज सुन्नु भएको छ? सायद नेट राम्रो छैन थियो। आवाज बल्ल आयो सर, आवाज तपाईँको अलि राम्रोसँग आवाज बल्ल आयो सर। ए बल्ल सुन्नु भएको छ आवाज? मैले सोधेको थिएँ तपाईँलाई, तपाईँको साहित्यिक यात्रा कहाँबाट र लाइन जाने आउने गरिरहेको सर, त्यही भएर नेटवर्क प्रब्लम हो कि आवाज पनि बुझ्दैन सर। धन्यवाद छ तपाईँले जानकारी दिनुभएको छ। अब भने हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। दोस्रो चरणको 5वटा मुक्तको लागि अनुरोध गर्न चाहन्छु मनराज बुढा मगरज्यूलाई। हुन्छ, फेरि पनि धन्यवाद। म फेरि दोस्रो चरणको मुक्तक चाहिँ मैले 5वटा वाचन गर्नेछु। धेरै राम्रो नभए तापनि राम्रो मानेर सुनिदिनु होला। अवश्य पनि जाऊ। तिम्रो जित अनि मेरो हार हुनेछ, मेरो जिन्दगी तिमीलाई उपहार हुनेछ। म त सबैबाट ठगिएको मान्छे नपरे। तिम्रो जित अनि मेरो हार हुनेछ, मेरो जिन्दगी तिमीलाई उपहार हुनेछ। म त सबैबाट ठगिएको मान्छे नपरे। म एक्लो अनि तिम्रो संसार हुनेछ। मनभरि पीडा बोकेर हिँडेको छु, सुहिएका आँसु रोकेर हिँडेको छु। थाहा भइसक्यो मलाई महोदय, मनभरि पीडा बोकेर हिँडेको छु, सुहिएका आँसु रोकेर हिँडेको छु। थाहा भइसक्यो मलाई महोदय, सबैको व्यवहार जोखेर हिँडेको छु। तेस्रो मुक्तक। मनै मनमा पिर तिमीलाई सम्झेर हो, आँखामा तस्बिर तिमीलाई सम्झेर हो। लजालु हेराई अनि चञ्चले बोली तिम्रो। मनै मनमा पिर तिमीलाई सम्झेर हो, आँखामा तस्बिर तिमीलाई सम्झेर हो। लजालु हेराई अनि चञ्चले बोली तिम्रो।
छैन मन स्थिर तिमीलाई सम्झेर हो। आहा आहा फेरि चारौं मुक्तक। तिमी पूर्व म पश्चिम घर कसरी एक हुनु, तिमी ठुलो म सानो थर कसरी एक हुनु, माया गर्ने अधिकार त सबैको हुन्छ नि हजुर। तिमी आहा पूर्व पश्चिम घर कसरी एक हुनु, तिमी ठुलो म सानो थर कसरी एक हुनु, माया गर्ने अधिकार त सबैको हुन्छ नि हजुर। तिमी अमृत म झर कसरी एक हुनु। यसै गरी पाँचौं मुक्तक मैले वाचन गर्न सुरु गरेँ। आफू मरेर गए तापनि देश बचाएका हुन्, आफू मरेर गए पनि देश बचाएका हुन्, थोपा थोपा रगतले देश सजाएका हुन्, सुन्दर शान्त देश त्यसै बनेको होइन। आफू आहा मरेर गए पनि देश बचाएका हुन्, थोपा थोपा रगतले देश सजाएका हुन्, सुन्दर शान्त देश यसै बनेको होइन, शहीदहरूले छातीमा गोली बचाएका हुन्। वाह वाह क्या मिठो मुक्त है। बहुत धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम चाहिँ तपाईँ एक्लैले ल्याउनुपर्छ कि जस्तो लागिरहेको छ। धन्यवाद दिन चाहन्छु। दोस्रो चरणको 5वटा मुक्तको लागि हाम्रो मनराज गुडा मगरज्यूलाई एकदम मिठो मुक्त लेखिराख्नु भएको छ। लेखिरहनुहोस्, वाचनमा त्यस्तै दम छ तपाईँको। धन्यवाद दिन चाहन्छु। यति बेला थोरै कमेन्टहरू चाहे ढिलो पो भए छ भन्नुभएको छ। बिहार धर्ना ढिलो होइन, बिचैमा सर आउनुभयो। फेरि नमन सर, फेरि जोडिए सर। के र भइरहेछ के त्यसै भइरहेछ गरी सर आज एमएस गाह्रो पर्छ। अमित सिंहज्यूको पनि उपस्थिति मैले देखिरहेको छु। आउन अलिक ढिलो भयो, माथि चाहन्छु नमन सम्मान सबै साथीहरूमा भन्नुहुन्छ। नमन छ सर, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु तपाईँलाई। के छ, कस्तो हुनुहुन्छ? सबैजनालाई पुनः पनि हार्दिक नमन छ। यो बसाइमा को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र कार्यक्रम अवधि हेरेर साथ दिन नभुल्नुहोला र सबको कार्यक्रमलाई सेयर गरेर साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। यति बेला भने सिपी आचार्यज्यूले कमेन्ट गरिराख्नु भएको छ। आहा राम्रो हुँदैछ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै जगत थापाज्यूले मिठो निकै भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सरको आवाज पनि आउँछ त सर, सागर सरको आवाज अड्किरहेछ। मेरो आवाज त सुनिराख्नु भएको होला, तर तपाईँको प्रविधिको समस्या मनराज सरले मेरो आवाज सुनिराख्नु भएको छ नि राम्रोसँग? हजुर हजुर, तपाईँको एकदम क्लियर आइरहेछ यता चाहिँ मेरोमा चाहिँ उहाँको। हुन्छ, हामी ललिताजीलाई निम्तिसकेका छौँ। अब भने हामी ललिताजीलाई पुनः स्वागत गर्न चाहे। धन्यवाद सर। दोस्रो राउन्ड होइन यो? हजुर हजुर दोस्रो राउन्डमै पुगेका छौँ। अब भने मैले आउँदा आउँदै अब मुक्तक पनि हामी सुनि नै छौँ। ललिताजीलाई एउटा प्रश्न गर्न चाहे। जस्तै साहित्यमा कलम चलाइराख्नु भएको छ, निकै मुक्तक निकै दमदार मुक्तकहरू पनि लेख्नुहुन्छ। तपाईँको साहित्यिक यात्रा कहाँबाट कसरी सुरु भएको, थोरै जानकारी दिनुहोस् न हामीलाई। अब खै यसको परिभाषा चाहिँ ठ्याक्कै लाउन मलाई सक्दिनँ होइन सर। मेरो साहित्यिक यात्रा सुरु भनेको मलाई एकदमै गजल मुक्तकहरू साहित्य एकदमै मनपर्ने। म पहिलादेखि नै यसो रेडियोमा सुन्थेँ साहित्यिक कार्यक्रमहरू। रेडियोमा सुनेको आधारमा एकदम मन पर्थ्यो। अनि कसरी लेख्छन् होला भन्ने त्यो अलि ध्यान दिएर गहन रूपमा सोचेर अनि बुझ्ने गर्थेँ। तर ठ्याक्कै नियम के हो भनेर नियममा बाँधिएर त लेख्न अहिले पनि सक्दिनँ, आउँदैन, जान्दिनँ पनि। मैले लगभग 74 साल हुनुपर्छ, 74 सालदेखि अलिअलि यसो बसेको बेलामा, घरमा फुर्सद भएको बेलामा यसो फेसबुकतिर हेर्ने, रेडियोतिर सुन्ने साहित्यिक कार्यक्रमहरू त्यस्तै गरेर अनि कोर्ने प्रयास गरेँ। कोर्दै अब
कसरी कोरियो थाहा छैन, अब मिल्छ मिल्दैन त्यो पनि थाहा छैन, मैले लेखेको म आफूलाई थाहा छैन, तर अलिअलि कोरेको जस्तो लाग्छ। अब यहाँहरूकै हातमा छ अब राम्रो नराम्रो होइन, ताली गाली सबै यहाँहरूले नै जति पनि सर्जक स्रष्टाहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँ भगवान रूपी हुनुहुन्छ, यहाँहरूकै सल्लाह सुझाव र यहाँहरूकै प्रेरणाले नै अगाडि बढ्ने हो। खासै मैले अब यो मुक्तक चाहिँ अब यसै गरी लेख्नुपर्छ र यसै गरी लेखिए भनेर बाँधिएर लेखेको होइन कि, मलाई एकदमै मनपर्ने विधा भएकोले रहर हुँदाहुँदै रहरमा लेख्दै आएँ। लगभग 74 सालदेखि सुरु भएको मेरो रेडियो कार्यक्रमबाटै सुरु भएको हो मेरो यो साहित्य यात्रा चाहिँ। धन्यवाद दिन चाहन्छु। इभन पछिल्लो समयमा पुस्तक राम्रो लेख्दै हुनुहुन्छ, अझै तपाईँको शुभकामना व्यक्त गर्न चाहन्छु म लगायत मङ्गल साहित्य मञ्चको तर्फबाट। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणको 5वटा मुक्तकको लागि मैले अनुरोध गर्न चाहन्छु ललिता दिदीज्यूलाई। जाओस् दोस्रो चरणको 5वटा मुक्तक। पुनः पनि धन्यवाद, विशेष आभार प्रकट गर्न चाहन्छु यस मनकलर साहित्यिक कार्यक्रमका प्रस्तुता। सर तपाईँको आवाज कटेर आयो त। मेरो आवाज कटेर होइन कि तपाईँको प्रविधिको समस्या छ। तपाईँ एकछिन बस्नुहोस्, हामी मुक्तक सुन्नेछौँ हामी ललितलाई त। मैले अबको बसाइमा मेरो 6 नम्बरदेखिको मुक्तक, 6 नम्बरदेखि 10 नम्बरसम्मको मुक्तक वाचन गर्न चाहन्छु। मेरो 6औं नम्बरमा रहेको मुक्तक यस प्रकार रहेको छ। सांसद भवन पसेपछि जनता बिर्सन्छन्। सांसद भवन पसेपछि जनता बिर्सन्छन्, शपथको टीका घसेपछि जनता बिर्सन्छन्, कस्तो होला अचम्मको जादुमय ठाउँ। सांसद भवन पसेपछि जनता बिर्सन्छन्, शपथको टीका घसेपछि जनता बिर्सन्छन्, कस्तो होला अचम्मको जादुमय ठाउँ, त्यो कुर्सीमा बसेपछि जनता बिर्सन्छन्। मेरो 7औं नम्बरको मुक्तक यस प्रकार रहेको छ। जनताकै खुन पसिना चुसी खान्छौ नेता, जनताकै खुन पसिना चुसी खान्छौ नेता, तिमीहरूकै 7 पुस्तालाई तान्दै लान्छौ नेता, आफ्नो जतिलहरूलाई कतै नछुटाएर। जनताकै खुन पसिना चुसी खान्छौ नेता, तिमीहरूकै 7 पुस्तालाई तान्दै लान्छौ नेता, आफ्नो जातिलहरूलाई कतै नछुटाएर, त्यसकै सेरोफेरोभित्र मात्रै बान्छौ नेता। मेरो कति नम्बर पुग्यो? 7औं नम्बरको मुक्तक यस्तो रहेको छ। नहेप्नु है सानी भनी कुनै दिन ठुली हुन्छु, नहेप्नु है सानी भनी कुनै दिन ठुली हुन्छु, सधैँ यस्तै त हुन्न मनी कुनै दिन ठुली हुन्छु, तिमी जस्तो घमण्डी र पागल हुनु छैन मलाई। नहेप्नु है सानी भनी कुनै दिन त ठुली हुन्छु, सधैँ यस्तै त हुन्न मनी कुनै दिन त ठुली हुन्छु, तिमी जस्तो घमण्डी र पागल हुनु छैन मलाई, यही समाजमा असल बनी कुनै दिन त ठुली हुन्छु। मेरो 8औं नम्बरको मुक्तक। छोराछोरी घरभरि म त यता वृद्धाश्रममा, छोराछोरी घरभरि म त यता वृद्धाश्रममा, सधैँ रुन्छु धरधरी म त यता वृद्धाश्रममा, समयसँगै जिन्दगीले कस्तो पारी ल्यायो। छोराछोरी घरभरि म त यता वृद्धाश्रममा, सधैँ रुन्छु धरधरी म त यता वृद्धाश्रममा, समयसँगै जिन्दगीले कस्तो पारी ल्यायो, कुरा खेल्छन् मनभरि म त यता वृद्धाश्रममा। अब 10औं नम्बरको यस प्रकार रहेको छ। कलियुग दियोलाई पानीले जलाउनु छ, कलियुग हो दियोलाई पानीले जलाउनु छ, कर्म गरी आफैले आफ्नो भाग्य फलाउनु छ, भाग्य मेरै भन्नेहरूको घमण्डलाई तोडिदिएर। कलियुग दियोलाई
पानीले जलाउनु छ, कर्म गरी आफैले आफ्नो भाग्य फलाउनु छ। भाग्य मेरै भन्नेहरूको घमण्डलाई तोडिदिएर त्यसलाई भित्रभित्रै डाहाले गलाउनु छ। धन्यवाद। आहा, मिठो। धन्यवाद दिन चाहन्छु। यति बेला हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणको पनि हामीले 5वटा मुक्तक सुनिसकेका छौँ। ललिता गिरी अभागीज्यूका यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्। यहाँ सम्पूर्णमा हार्दिक नमन छ। र त्यसै गरी सागर आँसुजीले गजब भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धन्यवाद भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। भने हामी पुनः दोस्रो चरणको 5वटा मुक्तक नै सुन्नेछौँ। यति बेला भने मनका लहर साहित्य मञ्चको पेजबाट कमेन्ट आएको छ। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा, साथै मिठो सम्झना अनि आजका आदरणीय अतिथिज्यूहरूलाई कार्यक्रम मनका लहरमा सम्पूर्ण परिवारको तर्फबाट र म सिपी आचार्यको तर्फबाट भव्य स्वागत छ मिठो कमेन्टको लागि। र त्यसै गरी एमएस अमित सिंहज्यूले पनि हामीलाई यहाँनिर राख्नु भएको छ, भव्य स्वागत छ। सायद ललिताजीलाई दिदी भन्नुहुन्छ। पुनः हामी मुक्तक सुन्नेछौँ। दोस्रो चरणमै छौँ हामी। भागवतीजीको पनि उपस्थिति मैले देखिरहेको छु। मिठो मुक्तक भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। कुनै पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। यति बेला भने हामी मनका लहर साहित्य मञ्चद्वारा कार्यक्रम मनका लहरमा उपस्थिति भएका छौँ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन छ। यो विषयमा तपाईँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै सुन्ने नै छौँ। र सकेसम्म सबैजनाले कार्यक्रमलाई सबैले सेयर गरेर गाउँमा पुर्याउन साथ दिनुहोला भन्न चाहन्छु। यति भन्दै हामी दोस्रो चरणको 5वटा मुक्तकको लागि मैले अनुरोध गर्न चाहन्छु मनोज थापा मगरज्यूलाई। जाओस् दोस्रो चरणको 5वटा मुक्तक। मनोजजी मेरो आवाज सुनिराख्नु भएको छ? मनोजजीले मेरो आवाज सुन्नु भएको छैन जस्तो लागिरहेछ। आवाज सुनिराख्नु भएको छ? मनोजजीको प्रविधिले धेरै धोका दिइरहेको छ। हामी तेस्रो चरणमा प्रवेश गर्नेछौँ। अब तेस्रो चरणको पुनः 5वटा मुक्तक नै सुन्नेछौँ। प्रविधिले साथ दिएसम्म हामी मनोजजीका रचना पनि हामी सुन्नेछौँ। यति बेला भने हामी तेस्रो चरणमा प्रवेश गर्छौँ। तेस्रो चरणका 5वटा मुक्तकको लागि मनराज बुढा मगरज्यूलाई अनुरोध गर्न फेरि पनि धन्यवाद। म चाहिँ तेस्रो चरणको पहिलो मुक्तक म यसरी वाचन गर्न थालेँ। जो मान्छे आफ्नो हुन्न प्यारो हुँदो रहेछ, झन् बोल्न उसैसँग अप्ठ्यारो हुँदो रहेछ। बोल्न त जसो तसो बोलिरहेकै हुन्छु। जो मान्छे आफ्नो हुन्न प्यारो हुँदो रहेछ, झन् बोल्न उसैसँग अप्ठ्यारो हुँदो रहेछ। बोल्न त जसो तसो बोलिरहेकै हुन्छु नि, भन्नु कसरी मनका कुरा खोल्न गाह्रो हुँदो रहेछ। यसरी दोस्रो मुक्तक। बालाई टोपी आमालाई चोली दिन मन छ, मिठो मुस्कानका साथ बोली दिन मन छ। सानो छँदा मलाई जसरी माया गर्नुभयो। बालाई टोपी आमालाई चोली दिन मन छ, मिठो मुस्कानका साथ बोली दिन मन छ। सानो छँदा मलाई जसरी माया गर्नुभयो, त्यसरी नै माया मन खोली दिन मन छ। तेस्रो मुक्तक। बेला बेला छड्के नजर लगाइरहन्छे, यसो हेरौँ मुसुक्क मुस्कुराइरहन्छे। खै मलाई मात्र यस्तो भएको कि
बेला बेला छट्की नजर लगाइरहन्छे, यसो हेऱ्यो मुसुक्क मुस्कुराइरहन्छे, खै मलाई मात्र यस्तो भएको हो कि आजभोलि त सपनीमा आइरहन्छे। आहा आहा मिठो, क्या बात। यसै गरी चौथो मुक्तक, दुई थोपा आँसु सुहाएर जान मन छ, आउँदिन सरी, दुई थोपा आँसु सुहाएर जान मन छ, एक दिन सबैलाई रुवाएर जान मन छ, थकित भए यो जिन्दगी देखेर आफै। दुई आहा थोपा आँसु सुहाएर जान मन छ, एक दिन सबैलाई रुवाएर जान मन छ, थकित भए यो जिन्दगी देखेर आफै, आउँदिन कसम खुवाएर जान मन छ। आहा मिठो, यसै गरी क्या बात। पाँचौं मुक्तक, मेरो अन्तिम तेस्रो चरणको अन्तिम मुक्तक, मनका कुरा मनभित्र दबिरहेका छन्, झन झन प्रत्येक दिन थपिरहेका छन्, आहा उनको सामु मनका कुरा खोल्न सक्दिन, मनका कुरा मनभित्र दबिरहेका छन्, झन झन प्रत्येक दिन थपिरहेका छन्, उनको सामु मनका कुरा खोल्न सक्दिन, मन अनि मुटुले पीडा खपिरहेका छन्। आहा धन्यवाद। मिठो। मेरो तेस्रो चरणको मुक्तक पनि मैले वाचन गरिसकेँ। धन्यवाद दिन चाहन्छु मगाज बुढा मगरज्यूलाई। तेस्रो चरणको पनि 5वटा मुक्तक वाचन गरिसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु। मनोज सर, ललिताजीले क्यामेरा चालु गरिदिनु होला है त, अन गरिदिनु होला। अब भने हामी तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ। तेस्रो चरणका मुक्तकहरू हामी सुन्नेछौँ। तेस्रो चरणको लागि हामीले मुक्तक त सुन्न पर्ने थियो हाम्रा मनोजजीका, तर उहाँको प्रविधिले अलि समस्या गरिरहेको छ। हामी तेस्रो चरणको 5वटा मुक्तक सुन्ने नै छौँ। ललिता गिरीज्यूका मुक्तक सुन्नेछौँ। हामी लगभग कार्यक्रमको निर्धारित समय पनि सकिँदैछ। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। कहाँदेखि हामीलाई निहालिराख्नु छ अवश्य जानकारी दिन नभुल्नु होला। मिठो मुक्तक भन्नुभएको छ हाम्रो भागवतीजीले, धन्यवाद दिन चाहन्छु। बेला बेला आएको छ है भन्नुभएको छ हाम्रो भूमिराज टिमिल सेनाज्यूले, धन्यवाद छ। अब भने हामीले तेस्रो चरणका 5वटा मुक्तक सुन्नेछौँ। ललिता गिरीज्यूका 5वटा मुक्तक राख्दै हुन अनुरोध गरे। पनि धन्यवाद छ। मेरो तेस्रो चरणको पहिलो मुक्तक यसरी सुरु हुन्छ। घुसखोरी र भ्रष्टहरूले खाएको यो देश, घुसखोरी र भ्रष्टहरूले खाएको यो देश, नातावादको इनाम स्वरूप पाएको यो देश, गणतन्त्र आयो भन्दै बित्न बाधा थप्दै जाने, घुसखोरी र भ्रष्टहरूले खाएको यो देश, नातावादको इनाम स्वरूप पाएको यो देश, गणतन्त्र आयो भन्दै बित्न बाधा थप्दै जाने, गनाउने तन्त्रको आरोप लाएको यो देश। क्या बात, मिठो। 2 नम्बरको मुक्तक यस प्रकार रहेको छ। रातो साडी हातभरि चुरा सजाए, रातो साडी हातभरि चुरा सजाए, अरू सबै चिरपाउसम्म पुरा सजाए, उताबाट नजर हान्यो अचम्ममा परी, रातो साडी हातभरि चुरा सजाए, अरू सबै चिरपाउसम्म पुरा सजाए, उताबाट नजर हान्यो अचम्ममा परी, अनायसै पिरतीका कुरा सजाए। 3 नम्बरको मुक्तक यस प्रकार रहेको छ। आफ्नैले हुन् चरित्रमा दाग लगाउने, आफ्नैले हुन् चरित्रमा दाग लगाउने, बाहिर हुन्नन् घरभित्रमा दाग लगाउने, आफ्नो स्वार्थ पुरा गर्न खुब हितैषी बन्दै, आफ्नैले हुन् चरित्रमा दाग लगाउने, बाहिर हुन्नन् घरभित्रमा दाग लगाउने, आफ्नो स्वार्थ पुरा गर्न खुब हितैषी बन्दै, स्वार्थपछि सच्चा मित्रमा दाग लगाउने। चौथो नम्बरको मुक्तक यस प्रकार रहेको छ। पीडाहरू भुलाउन रक्सी पिउन थाले, पीडाहरू भुलाउन रक्सी पिउन थाले, एकान्तमा टोलाउँदै एक्लै जिउन थाले,
बेहोसीमा थाहा हुन्न होसमा आएपछि। पीडाहरू भुलाउन रक्सी पिउन थाले, एकान्तमा टोलाउँदै एक्लै जिउन थाले। बेहोसीमा थाहा हुन्न होसमा आएपछि, फाटेको मन यताउता जोड्दै सिउन थाले। मिठो। अर्को 5औं मुक्तक रहेको छ। छातीमा हात राखेर वर माग्दैछु आज। छातीमा हात राखेर वर माग्दैछु आज, यमराजको साथ बस्ने घर माग्दैछु आज। अहिलेसम्म कोही कसैले पत्ता नलगाएको कुरा। छातीमा हात राखेर वर माग्दैछु आज, यमराजको साथ बस्ने घर माग्दैछु आज। अहिलेसम्म कोही कसैले पत्ता नलगाएको कुरा। मिल्छ मिल्दैन यमराजको थर माग्दैछु आज। धन्यवाद। बहुत मिठो मिठो, एकदम मिठो मुक्तक। दिन चाहन्छु। हामी तेस्रो चरणमा पुगिसकेका छौँ। तेस्रो चरणको मुक्तक पनि हामीले सुनिसकेका छौँ। हाम्रो ललिता गिरी अभागीज्यूका 5वटा मुक्तक निकै दमदार थिए। धन्यवाद दिन चाहे। मनोजजीले कस्तो सुनिराख्नु भएको छ आवाज? अहिले बल्ल राम्रो सुनिरहेको छ। ल सुनिएको छ भने तपाईँ मुक्तक सुनिरहेको छ, अलि राम्रोबाट सुनिरहेको छ। सुनिरहेको छ अहिले। ल जाओस्, तपाईँका 5वटा मुक्तक सुन्नेछौँ हामी। मेरो आवाज सुन्नुभयो सर? हेलो, तपाईँको आवाज सुनिरहेका छौँ हामी। धन्यवाद सर। जाओस्, तपाईँ भन्दै छुट्टिनु भएको छ हाम्रो माझबाट। चौथो ललिताजीले क्यामेरा चालु गर्नु। हामी तेस्रो चरणका मुक्तकहरू पनि हामीले सुनिसकेका छौँ। यति बेला म झापा दमकबाट सुन्दैछु नमन भन्नुहुन्छ हाम्रो भगवतीज्यूले। धन्यवाद दिन चाहन्छु। भगवतीजी हाम्रो दमक निकै मिठो भनेर कमेन्ट गरिराख्नु भएको छ जल सरले। धन्यवाद। अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। 1 घन्टाको बसाइ निकै रमाइलो लागिरहेको छ। 1 घन्टा बितेको पत्तै भएन। पुनः हामी मुक्तक सुनेछौँ अन्तिममा। अब चौथो चरणमा हामी अन्त्य गर्नेछौँ। पुनः चौथो चरणको 5वटा मुक्तकको लागि अनुरोध गर्न चाहे मैले मनराज बुढा सर। जाओ सर। लास्ट फेरि पनि मैले अन्तिम चरणको चौथो चरणको अन्तिम मुक्तकहरू मैले बाँच्न थालेँ। झुठो बोलेर पनि जित्ने यहाँ धेरै देखे, पीडामा पनि ताली पिट्ने यहाँ धेरै देखे। भोको पेट भएर छटपटी रहेको छ ऊ, झुठो बोलेर पनि जित्ने यहाँ धेरै देखे, पीडामा पनि ताली पिट्ने यहाँ धेरै देखे। भोको पेट भएर छटपटी रहेको छ ऊ, के भो भन्दै फोटो खिच्ने यहाँ धेरै देखे। कहिले कहीँ त झुक्न जान्नुपर्छ, हिँडेपछि गन्तव्यमा पुग्न जान्नुपर्छ। ख्याल गर्नु अरूलाई पानी खन्याउँदा, कहिले कहीँ त झुक्न जान्नुपर्छ, हिँडेपछि गन्तव्यमा पुग्न जान्नुपर्छ। ख्याल गर्नु अरूलाई पानी खन्याउँदा, आफू नि भिजिन्छ सुक्न जान्नुपर्छ। त्यसै गरी चौथो मुक्तक तेस्रो मुक्तक सरी। मलाई फोहोरी खेल मनै पर्दैन, राजनीतिक जालझेल मनै पर्दैन, पैसाको खोला बगाउने चुनावमा। मलाई फोहोरी खेल मनै पर्दैन, राजनीतिक जालझेल मनै पर्दैन, पैसाको खोला बगाउने चुनावमा। ती उम्मेदवारको चलखेल मनै पर्दैन। यसै गरी चौथो मुक्तक मैले वाचन गर्न सुरु गरेँ। पीडामा पनि मुस्कुराउने आदत भइसकेको छ, मुस्कुराको जस्तो नाटक हद भइसकेको छ। ए सुख कहिले काहीँ त आएर मलाई भेट्ने गर,
पीडामा पनि मुस्कुराउने आदत भइसकेको छ, मुस्कुराको जस्तो नाटक हद भइसकेको छ। ए सुख कहिलेकाहीँ त मलाई आएर भेट्ने घर लाग्छ, मेरो जिन्दगीमा नआउने सहमत भइसकेको छ। आहा आहा क्या मिठो। यसै गरी मैले मेरो अन्तिम मुक्तक मैले वाचन गर्न चाहे। जाओस्। हेर्दै गर्नु मलाई पछार्न खोज्नेहरूले, मेरो जिन्दगी उत्तानो पार्न खोज्नेहरूले, ए हजुर पनि कहाँसम्म पुग्नु हुने रहेछ। हेर्दै गर्नु मलाई पछार्न खोज्नेहरूले, मेरो जिन्दगी उत्तानो पार्न खोज्नेहरूले, हजुर पनि कहाँसम्म पुग्नु हुने रहेछ, मेरो शिरको टोपी झार्न खोज्नेहरूले। हस्, धन्यवाद। मेरो अन्तिम मुक्त पनि। हामीले चौथो चरणमा प्रवेश गरिसकेका छौँ र चौथो चरणका 5वटा मुक्तक हामीले सुनिसकेका छौँ। मनराजजीका हामीले 5वटा मुक्त सुनिसकेका छौँ। अब भने हामी पुनः 5वटा मुक्तक सुन्नेछौँ ललिता गिरिज्यूका। मैले प्रयास गरिरहेको छु, हाम्रो मनोज ज्यूका रचना पनि हामीले सुन्न बाँकी नै छ। मनोजजीको प्रविधिले धोका दिइरहेको छ। मनोजजी मेरो आवाज सुनिराख्नु भएको छ? सुनिरहेको छ र अहिले बल्ल सुनिरहेको छ। बिचमा लाइन आउन जाने गरिरहेको छ र त्यही भएर गाह्रो भयो। तपाईँका मुक्तक है त? अहिले सुनिरहेको छ। पालोको बसको के भयो सर? तपाईँ वाचन मेरै पालो। वाचन ल म मुक्तक दोस्रो वाचन गर्छु। कमजोर भनेकै कमजोरी बनाउँछु, न बन्धन राख्छु न डोरी बनाउँछु, पढाउँछु लेखाउँछु छोरा जस्तै गरेर। कमजोर भनेकै कमजोरी बनाउँछु, न बन्धनमा राख्छु न डोरी बनाउँछु, पढाउँछु लेखाउँछु छोरा जस्तै गरेर, तिमीलाई म विद्वान छोरी बनाउँछु। मुक्तक यसरी वाचन गरे। देश ढलिरहेछ त्यो पारी काला पानीमा, लडेरै भए पनि देखाउने छु यो जवानीमा। धम्की नदे भारत इतिहास साँची छ, धम्की नदे भारत इतिहास साँची छ। देश ढलिरहेछ त्यो पारी काला पानीमा, लडेरै भए पनि देखाउने छु यो जवानीमा। धम्की नदे भारत इतिहास साँची छ, धम्की नदे भारत इतिहास साँची छ। नेपाली माटो छ लेखको सिरानीमा। दोस्रो मुक्तक वाचन गरिसकेपछि अब तेस्रो मुक्तकतिर गए म। केही छैन प्रगति के गरी खाउँला, छँदै छैन उन्नति के गरी खाउँला। प्यार गरेपछि बिहे गर्नु पर्ला पक्कै पनि, प्यार गरेपछि बिहे गर्नु पर्ला पक्कै पनि। केही छैन प्रगति के गरी खाउँला, छँदै छैन मेरो उन्नति के गरी खाउँला। प्यार गरेपछि बिहे गर्नु पर्ला पक्कै पनि, कसरी पालुला श्रीमती के गरी खाउँला। चौथो मुक्तक यसरी वाचन गरेँ म। आजभोलि मनमा पिर अलि थपिएको छ, आजभोलि मनमा पिर अलि थपिएको छ। मुटुको वरिपरि जन्जिर अलि थपिएको छ, कोमल यो मनलाई छिया छिया बनाएर। आजभोलि मनमा पिर अलि थपिएको छ, मुटुको वरिपरि जन्जिर अलि थपिएको छ, कोमल यो मनलाई छिया छिया बनाएर। दुख्ने मनभित्र घोस्ने तीर अलि थपिएको छ। अब अर्को मुक्तक यसरी वाचन गरे। दोस्रो मुक्तक अन्तिम मुक्तक यसरी वाचन गरे। फेरि पनि विदेशीले हाम्रो सीमा मिच्यो, फेरि पनि विदेशीले हाम्रो सीमा मिच्यो। नेपाल शक्ति आफूतिर खिच्यो, डरो छैन कानुन यहाँ दण्ड गर्नेलाई, डरो छैन कानुन यहाँ दण्ड गर्नेलाई। फेरि पनि विदेशीले हाम्रो सीमा मिच्यो, नेपालको सबै शक्ति आफूतिर खिच्यो। डरो छैन कानुन यहाँ दण्ड गर्नेलाई, भ्रष्टाचारी कुपोतले सबै नेपाल खिच्यो। अन्तिम मुक्तक दोस्रो लहरको अन्तिम मुक्तक वाचन गरिसकेपछि अब मेरो त होला नि सर वाचन। तपाईँकै जाओस् 5वटा ल सुन्नेछु। ल सर ल सर तेस्रो लहरको पहिलो
मुक्तक यसरी वाचन गरे। मनमा धेरै उत्साह बोकेर आए स्वदेशमा, मनमा धेरै उत्साह बोकेर आए स्वदेशमा, परदेशको यात्रालाई रोकेर आए स्वदेशमा, दुःख सुख पीडाहरू भोगे कति कति, मनमा धेरै उत्साह बोकेर आए स्वदेशमा, परदेशको यात्रालाई रोकेर आए स्वदेशमा, दुःख सुख पीडाहरू भोगे कति कति, देश बदल्ने शर्तबाजी ठोकेर आए स्वदेशमा। आहा आहा दोस्रो मुक्तक यसरी ईश्वरको दोस्रो मुक्तक यसरी वाचन गरे। आज आज फेरि पनि दालमा नुन चर्को रहेछ, तरकारी नि मन नपरेको अर्को रहेछ, रिसाए गाली गरे खुब उनलाई। आज फेरि पनि दालमा नुन चर्को रहेछ, तरकारी नि मन नपरेको अर्को रहेछ, रिसाए गाली गरे खुब उनलाई, यसो हेरेको आँखामा आँसुको धर्को रहेछ। आहा अब अर्को मुक्तक यसरी वाचन गरे। हाँस्न सिक्नुपर्छ अनि रुन सिक्नुपर्छ, हाँस्न सिक्नुपर्छ अनि रुन सिक्नुपर्छ, मनको पीर आँसुले नि धुन सिक्नुपर्छ, भविष्यको चिन्ता लिई बस्नुभन्दा बरु, भविष्यको चिन्ता लिई बस्नुभन्दा बरु, हाँस्न सिक्नुपर्छ अनि रुन सिक्नुपर्छ, मनको पीर आँसुले नि धुन सिक्नुपर्छ, भविष्यको चिन्ता लिई बस्नुभन्दा बरु, वर्तमानमा सधैँ खुसी हुन सिक्नुपर्छ। कति वाचन भयो सर? सुन्नेछु हामी गर्दै गर्नु। अझै मेरो बाँकी नै छ। आज भरि छ भोलि आधी बन्न बेर लाग्दैन, आज भरि छ भोलि आधी बन्न बेर लाग्दैन, जिन्दगी एकैछिनमा समाधि बन्न बेर लाग्दैन, आज भरि छ भोलि आधी बन्न बेर लाग्दैन, जिन्दगी एकैछिनमा समाधि बन्न बेर लाग्दैन, यो संसारमा खराब चिज प्यार नै रहेछ, संसारमा खराब चिज प्यार नै रहेछ, आज भरि छ भोलि आधी बन्न बेर लाग्दैन, जिन्दगी एकैछिनमा समाधि बन्न बेर लाग्दैन, यो संसारमा खराब चिज प्यार नै रहेछ, यहाँ इमानदारीलाई अपराधी बन्न बेर लाग्दैन। धन्यवाद। क्या बात। अब धन्यवाद सर। वाचन गर्नुपर्ने सर मैले। अब यस्तो गरौँ न, अरू पनि वाचन गर्नुपर्ने हो सर। ललिताजीका रचना सुनेर फेरि तपाईँको है त। ल ठिक छ। धन्यवाद सर तपाईँका रचनाले अन्तिममा सुनिरहेका छौँ। अब भने हामी चौथो चरणमा पुगेका छौँ। चौथो चरणको 5 वटा मुक्तक राखिदिनु हुन अनुरोध गर्दै भाग्यज्यूलाई, र त्यसपछि हामी मनोज सरका रचना सुन्नेछौँ र हामी बिट मान्नेछौँ है त। यति बेला भने पार्वती श्रेष्ठज्यूको उपस्थितिमा नमन सम्पूर्णमा मनहरूमा भन्नुभएको छ। नमस्कार छ, स्वागत गर्न चाहन्छु। हामी सुन्नेछौँ ललिताजीका 5 वटा मुक्तक। जाओस्। धन्यवाद पुनः पनि सरलाई। मेरो अन्तिम चरणको 5 वटा मुक्तक यसरी सुरु हुन्छ। आउँछ अनि जान्छ डर छैन अझै, आउँछ अनि जान्छ डर छैन अझै, कतिको ज्यान लान्छ डर छैन अझै, आफ्नो पराई कोही पनि नचिन्ने पापी कोरोनाले, आउँछ अनि जान्छ डर छैन अझै, कतिको ज्यान लान्छ डर छैन अझै, आफ्नो पराई कोही नचिन्ने पापी कोरोनाले, कतिलाई खान्छ खान्छ डर छैन अझै। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। आफ्नो पनि बिरानो भयो कोरोनाले गर्दा, आफ्नो पनि बिरानो भयो कोरोनाले गर्दा, घरबार पनि तोडिँदै गयो कोरोनाले गर्दा, विश्वलाई नै हाहाकार पार्ने कस्तो भाइरस आयो, आफ्नो पनि बिरानो भयो कोरोनाले गर्दा, घरबार पनि तोडिँदै गयो कोरोनाले गर्दा, विश्वलाई नै हाहाकार पार्ने कस्तो भाइरस आयो, मनका रहर मनमै रह्यो कोरोनाले गर्दा। अर्को तेस्रो नम्बरको मुक्तक यसरी सुरु हुन्छ। संसारलाई नै चिन्तित अनि दुखी पार्यौ कोरोना, संसारलाई नै चिन्तित अनि दुखी पार्यौ कोरोना, आज पालै पालो एक एक गरी सार्यौ कोरोना, अदृश्यमा भाइरस पनि विश्वभरि डुली डुली, संसारलाई नै चिन्तित अनि दुखी पार्यौ कोरोना, आज पालै पालो एक एक गरी सार्यौ कोरोना, अदृश्यमा भाइरस भनी विश्वभरि डुली डुली, कति हताश अनि कतिको ज्यान मार्यौ कोरोना।
आहा, मेरो यो बसाइको चौथो नम्बरमा परेको मुक्तक यसरी सुरु हुन्छ। यो चाहिँ अलि ठट्यौली खालको परेको छ। यो दुईटा मुक्तक चाहिँ त्यस्तै खालको भने मैले, कसैले पनि अन्यथा नमानिदिनु होला, सुनिदिनु होला, प्रतिक्रिया त्यस्तै दिनु होला। तिमी छेउमै सर्यौ भने के हुन्छ मध्यरातमा, आहा, तिमी छेउमा सर्यौ भने के हुन्छ मध्यरातमा, दायाँ बायाँ गर्यौ भने के हुन्छ मध्यरातमा, आहा, आनाकानी गर्दा गर्दै सीमा नाग्छौ, तिमी छेउमै सर्यौ भने के हुन्छ मध्यरातमा, दायाँ बायाँ गर्यौ भने के हुन्छ मध्यरातमा, आनाकानी गर्दा गर्दै सीमा नाग्छौ, अनि आहा, मेरो फेला पर्यौ भने के हुन्छ मध्यरातमा। आहा, आहा, मिठो। अब अर्को चाहिँ पाँचौं अन्तिम मुक्तक चाहिँ बन्द कोठाभित्र भनिन्छ। केटाकेटी बस्नुहुन्न बन्द कोठाभित्र, केटाकेटी बस्नुहुन्न बन्द कोठाभित्र, अङ्गालोमा कस्नुहुन्न बन्द कोठाभित्र, सीमा पार गरेपछि के हुन्छ भन्छन् फेरि। केटाकेटी बस्नुहुन्न बन्द कोठाभित्र, अङ्गालोमा कस्नुहुन्न बन्द कोठाभित्र, सीमा पार गरेपछि के हुन्छ भन्छन् फेरि, दिउँसो दिउँसै पस्नुहुन्न बन्द कोठाभित्र। धन्यवाद। धन्यवाद दिन चाहन्छु ललिता गिरी अभागीज्यूलाई। चौथो चरणको 5वटा मुक्तक भाषण गरिसक्नु भएको छ। अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। त्यसै गरी हामी रचना सुन्नेछौँ पुनः मनोजजीका। मिठो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। निर्मला साई ठकुरीज्यूको पनि उपस्थिति मैले देखेको छु। सम्पूर्ण साहित्यिक मनहरूलाई भन्नुभएको छ नमस्कार छ, त्यो बसेमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी आहा दमदार मुक्तक ललिता बहिनी नमन भन्नुभएको छ। हाम्रो भगवती दवाडी जीले त्यसै गरी जगत थापाज्यूले गजब भन्नुभएको छ, धन्यवाद। हामी अन्तिमतिर पुगिसकेका छौँ। अब भने 5वटा मुक्तक राखिदिनु अनुरोध गरे मनोजजीलाई। जाओस् 5वटा अन्तिम। धन्यवाद सर। फेरि पनि अब अन्तिम चरणका 5वटा मुक्तक वाचन गर्ने अनुमति मागे। र पहिलो मुक्तक यस प्रकार छ। यो माया गर्नेहरूको लागि मात्रै है सर। यो मनमा तिम्रो यादको महल थपिएछ, त्यसैले आज नयाँ नयाँ गजल थपिएछ, आज भोलि प्रेम गर्नेहरूको भिड। यो मनमा तिम्रो यादको महल थपिएछ, त्यसैले आज नयाँ नयाँ गजल थपिएछ, आज भोलि प्रेम गर्नेहरूको भिडमा नामको अगाडि प्रेमी र पागल थपिएछ। पहिलो मुक्तक यसरी वाचन गरे। र दोस्रो मुक्तक यसरी। तिमी नहुँदा घर घर जस्तो लाग्दैन, तिमी नहुँदा घर घर जस्तो लाग्दैन, तिमी बिनाको रहर रहर जस्तो लाग्दैन, तिम्रो नामको अगाडि झुन्याउन नपाउँदा, तिम्रो नामको अगाडि झुन्याउन नपाउँदा, तिमी नहुँदा घर जस्तो लाग्दैन, तिमी बिनाको रहर जस्तो लाग्दैन, तिम्रो नामको पछाडि झुन्याउन नपाउँदा यो मनोजको मगर थर थर जस्तो लाग्दैन। आहा मिठो। अब अर्को तेस्रो मुक्तक। धोका दिएर रमाउने चलन यहाँको, धोका दिएर रमाउने चलन यहाँको, अर्कैको हात समाउने चलन यहाँको, जिन्दगीभर साथ दिने कसम खाएर, जिन्दगीभर साथ दिने कसम खाएर, धोका दिएर रमाउने चलन यहाँको, अर्कैको हात समाउने चलन यहाँको, जिन्दगीभर साथ दिने कसम खाएर, आखिर एक्लै बनाउने चलन यहाँको। अब यो अलि ठट्यौली पाराको अलिअलि मुक्तक छ, अनर्थ नदिनु होला। कसैले पत्याउँदैनन् रे उताबाट खबर आयो, कसैले पत्याउँदैनन् रे उताबाट खबर आयो, दिलमा अटाउँदैनन् रे उताबाट खबर आयो, कसैले पत्याउँदैनन् रे उताबाट खबर आयो, दिलमा अटाउँदैनन् रे उताबाट खबर आयो, ज्योतिषीले त तेरो प्रेमको योग नै छैन भन्छ, ज्योतिषीले त तेरो योगको प्रेम नै छैन भन्छ, कसैले पत्याउँदैनन् रे उताबाट खबर आयो, दिलमा अटाउँदैनन् रे उताबाट खबर आयो, ज्योतिषीले त तेरो प्रेमको योग नै छैन भन्छ,
खोइ मन पराउँदैनन् रे उताबाट खबर आयो। अब अर्को अन्तिम मुक्तक यसरी वाचन गरे। यो अलि देश सम्बन्धी छ। अन्तिम मुक्तक यसरी वाचन गरे। सुस्ता काला पानी बचाउने अभियानमा जुटेको छु। सुस्ता काला पानी बचाउने अभियानमा जुटेको छु। यो सारा संसार हल्लाउने अभियानमा जुटेको छु। सुस्ता काला पानी अभियानमा जुटेको छु। यो सारा संसार हल्लाउने अभियानमा जुटेको छु। एक थान राइफल र भोटे खुकुरी दिए पुग्छ। एक थान राइफल र भोटे खुकुरी दिए पुग्छ। सुस्ता काला पानी बचाउने अभियानमा जुटेको छु। यो सारा संसार हल्लाउने अभियानमा जुटेको छु। एक थान राइफल र भोटे खुकुरी दिए पुग्छ। म वीर नेपालीलाई चिनाउने अभियानमा जुटेको छु। सुस्ता काला पानी अभियानमा जुटेको छु। यो सारा संसार हल्लाउने अभियानमा जुटेको छु। हस्, धन्यवाद। धन्यवाद चाहन्छु मनोजजी। चौथो चरणका हामी तपाईँलाई 5 वटा मुक्त सुनिसकेका छौँ। हामी अन्तिमतिर पुगिसकेका छौँ। कार्यक्रमको अवधिभर सकिसकेको छ। यहाँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु। बोनस मुक्त ल्याएका छन् भने एउटा वाचन गर्न सक्नुहुनेछ है। बोनस यदि ल्याएका छन् भने एउटा वाचन गर्न सक्नुहुनेछ। के छ बोनस ल्याउनु भएको छ? ललिताजी हजुर सर नमस्ते। फेरि पनि के भन्नुभयो मैले त बुझिनँ। हजुर भन्नुहोस्। मुक्तहरू ल्याउनु भएको छ भने एउटा वाचन गर्न सक्नुहुनेछ। बोनस ल्याउनु भएको छ। कस्तो मुक्तक भन्नुभयो मैले बुझिनँ। अझै हजुरको आवाज फुटेर आयो। अझै धेरै मुक्तक ल्याएका छन् भने एउटा वाचन गर्न सक्नुहुनेछ। अन्तिममा भन्न खोजेको मेरो पालो एउटा वाचन गर्न सक्नुहुनेछ अन्तिममा है। ए ल एउटा सुरु म गरौँ। सरले गर्नुहुन्छ हुन्छ जाओस्। एउटा मुक्तक। अन्तिम। मनमा थिएन कति पनि पीर चोट परेको छ। देखे अर्कैसँग उनको तस्बिर चोट परेको छ। मैले उनको बारेमा खुब बयान गरेको थिएँ। मनमा थिएन कति पनि पीर चोट परेको छ। देखे अर्कैसँग उनको तस्बिर चोट परेको छ। मैले उनको बारेमा खुब चर्चा गरेको थिएँ। उनकै कारणले झुक्यो शिर चोट परेको छ। हस्, धन्यवाद। हामी अन्तिम चरणमा छौँ। हामी बिदा पनि माग्नेछौँ। अब हामीले मनराज बुढा मगरज्यूका मुक्तक पनि सुन्यौँ र अन्तिममा हामी छुट्टिने छौँ है। अनि मनराजजी, अन्त्यमा मैले तपाईँलाई के सोध्न छुटाएको छु भने अथवा कसैलाई केही सन्देश दिन चाहनुहुन्छ भने तपाईँ आफ्नो 2 शब्द राख्न सक्नुहुनेछ है त? हस्, हुन्छ। धन्यवाद। मनका लहर साहित्यिक कार्यक्रमलाई चाहिँ कार्यक्रम परिवार सम्पूर्णलाई भन्नुपर्दा चाहिँ अब धन्यवाद दिन चाहे। मैले चाहिँ मेरा भर्खरै लेख्दै गरेका रचनाहरूलाई चाहिँ तपाईँले सुनाउने मौका दिनुभयो। त्यसको लागि चाहिँ हाम्रो मनका लहर साहित्य कार्यक्रम परिवार सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहे। मैले अरू चाहिँ खासै भन्न चाहेन। सम्पूर्ण चाहिँ मेरा धन्यवाद सर 2 शब्द राखिदिनु भएकोमा। अब हामी ललिता गिरी अभागीज्यूका एउटा मुक्तक सुन्नेछौँ है त। जाओस्। अन्तिममा आएर फेरि पनि टुटे फुटेको मुक्तकलाई प्राथमिकता दिनुभयो। यहाँलाई फेरि धेरै धेरै धन्यवाद। र मैले एउटा अन्तिममा चाहिँ मध्यरातकै एउटा मुक्तक सुनाउँछु। राम्रो नराम्रो प्रतिक्रिया त यहाँहरूबाट पक्कै पनि आइहाल्छ। तिमी नजिक सरेपछि लट्ठै हुन्छु मध्यरातमा। तिमी नजिक सरेपछि लट्ठै हुन्छु मध्यरातमा। ती हात सलबल गरेपछि लट्ठै हुन्छु मध्यरातमा। मनभरि उमङ्गली अङ्गालोमा कसिएर हेर। तिमी नजिक सरेपछि लट्ठै हुन्छु मध्यरातमा। ती हात सलबल गरेपछि लट्ठै हुन्छु मध्यरातमा। मनभरि उमङ्गली अङ्गालोमा कसिएर हेर। झन् मायाले दिल भरेपछि लट्ठै हुन्छु मध्यरातमा।
धन्यवाद दिन चाहन्छु ललिता गिरीज्यूलाई एउटा बोनस मुक्तक राखिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला भने राजन धामीज्यूको उपस्थिति मैले देखिरहेको छु। वाउ, नाइस भन्नुभएको छ, धन्यवाद। अन्तिममा हामी छुट्टिनेछौँ। अन्तिममा केही सोध्न छुटाएको छु अथवा तपाईँ के सन्देश दिन चाहनुहुन्छ भने आफ्ना 2 शब्द राखिदिनु हुन अनुरोध गर्ने ललिताजी। हजुरले सोध्न चाहनु भएको र मैले भन्न छुटाएको भन्ने त खासै अब म त्यति अब पहिलो लाइभमा आएको हुनाले त्यति खासै अनुभव गर्न सकेको छैन। भगवान रूपी दर्शक श्रोताहरूले जति पनि हेरिरहनु भएको छ, मनका लहर कार्यक्रम लाई चाहिँ एकदमै मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। जस्तो छ त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनु होला। यसै गरी नयाँ नयाँ प्रतिभाहरूलाई पनि सहज रूपमा यसै गरी लाइभ कार्यक्रममा ल्याएर अगाडि बढ्ने हौसला प्रेरणा गरिदिनु होला। सम्पूर्ण आयोजक टिम लगायत मनका लहर कार्यक्रम परिवारलाई एकदमै मुरी धन्यवाद र विशेष आभार प्रकट गर्न चाहन्छु। र अरू धेरै त बोल्न आउँदैन, यति भन्दै म छुट्टिन चाहन्छु। धन्यवाद छ ललिताजी, आफ्ना मिठा 2 शब्द राखिदिनु गएमा आभारी छु। मनोजजी बाट जाओस् केही तपाईँलाई मैले केही भन्न छुटाएको छु भने अथवा केही सन्देश दिन चाहनुहुन्छ भने 2 शब्द राख्न सक्नुहुनेछ है। पुरा एउटा मुक्तक वाचन गरौँ अनि पछि दिउँला सर। हस्, ल हुन्छ। मेरो अन्तिम चरणको मुक्तक। आफ्नै साथीभाइ अति मित्र देखे, आफ्नै साथीभाइ अति मित्र देखेर आजकलका केटीको चरित्र देखेर म नै घरिघरि अचम्ममा पर्ने गर्छु। आफ्नै साथीभाइ अति मित्र देखेर आजकलका केटीको चरित्र देखेर म नै घरिघरि अचम्ममा पर्ने गर्छु, बाहिर एउटा अनि अर्को भित्र देखेर। धन्यवाद। मिठो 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 हुन्छ। मनोजी अन्तिम चरणको बोनस मुक्तक पनि राख्नु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले केही सोध्न छुटाएको, तपाईँले केही भन्न चाहेको, अझै केही सन्देश दिन मन छ भने आरामसँग दिन सक्नुहुनेछ है। केही छैन, मनका लहर साहित्य परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई स्थान दिनुहुने सागर विश्वकर्मा सरप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र जसले मेरा मुक्तकहरू सुनिदिनु धन्यवाद दिन चाहन्छु र भूमि छेत्री साथी र अनुराग बम सरलाई विशेष सम्झेको छु। यति मात्रै छ। धन्यवाद दिन चाहन्छु यहाँहरू 3 जनालाई पुनः पनि हार्दिक नमन छ। हाम्रो निम्तालाई सहजैसँग स्वीकार गरेर मनका लहरमा आज उपस्थित भएर कार्यक्रमलाई भव्य सफल बनाइदिनु भएको छ। 3 जनालाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। म सागर विश्वकर्मा लगायत मनका लहर परिवार सम्पूर्णको तर्फबाट विशेष गरी यहाँहरू 3 जनालाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै र तपाईँको साहित्यिक यात्राले अझै शिखर छुमोस् भन्न चाहन्छु। यहाँहरू 3 जनालाई धन्यवाद भन्दै अब भने हामी छुट्टिनेछौँ है त। धन्यवाद यहाँहरू 3 जनालाई। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा। तपाईँहरूलाई आजको कार्यक्रम के कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नभुल्नु होला। हामीले 7 दिन फरक प्रस्तुताको साथमा हामीले कार्यक्रम मनका लहर सञ्चालन गर्दै आइरहेका छौँ। के कस्तो भयो कार्यक्रमहरू अवश्य पनि सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नछुटाउनु होला। र हामी अर्को बसाइमा पुनः हामी यही समयमा 9 बजे स्रष्टाहरूलाई ल्याएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। यदि तपाईँहरू कोही आउन चाहनुहुन्छ भने हामीलाई पेजमा सम्पर्क गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ, हामी तपाईँलाई स्थान दिनेछौँ। यति भन्दै आगामी श्रृङ्खलाहरूमा पनि आजको जस्तै गरी हामीलाई माया गरिदिनु होला, सुझाव सल्लाह प्रतिक्रियाहरू दिँदै गर्नुहोला भन्न चाहन्छु।
यति भन्दै म पनि तपाईँहरूको माझबाट छुट्टिने अनुमति माग्दछु। छुट्टिन मन त थिएन, प्रविधिले भन्न पनि हामीलाई समयले नेटो काटिसक्यो। मुक्त गजै सुन्न मन थियो। हामी करिब 1 घन्टाको बसाइ थियो हाम्रो। 1 घन्टा 20 मिनट बितिसकेको रहेछ। यति भन्दै म तपाईँहरूको माझबाट छुट्टिन गइरहेको छु। यहाँहरू सम्रोलाई मिठो सम्झना छ भन्दै म सागर विश्वकर्मा तपाईँहरूको माझबाट छुट्टिँदैछु। पुनः अर्को बसाइमा आउनेछु। हस्त धन्यवाद। कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँहरू धन्यवाद भन्दै म छुट्टिन चाहे। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी